बच्चों
ओम शान्ति। ओम शान्ति। आज मिति 2078 कार्तिक 24 बुधबार 10/11/2021 को बाबाको साकार महावाक्य। सार मीठे बच्चे, मधुबन सबैको तीर्थ स्थान हो। मधुबन सबैको तीर्थ स्थान हो। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ। सबैलाई सन्देश देऊ। सबैलाई सन्देश देऊ। बाबा भन्दै हुनुहुन्छ मधुबन सबैको तीर्थ स्थान हो। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ। सबैलाई सन्देश देऊ। आजको प्रश्न, कुन पुरुषार्थद्वारा तिम्रो अन्तमति स्वगति हुन्छ? कुन पुरुषार्थद्वारा तिम्रो अन्तमति स्वगति हुन्छ? निन्द्राजित बन्छौ। बाबाले डबल प्रश्न सोध्नु छ। अन्तमति स्वगति हुनको लागि कुन चाहिँ पुरुषार्थ हुनुपर्छ र निद्राजित कसरी बन्छौ? सुदर्शन चक्र घुमाउँछन्, अरू घुमाउने भन्छ। बाबाको उत्तरमा, राति सुत्नुभन्दा पहिला बाबा र वर्षालाई याद गर। बाबा र वर्षालाई याद गर। सुदर्शन चक्र घुमाइराख। सुदर्शन चक्र घुमाइराख। निद्रा आएपछि सुत। त्यसपछि अन्तमति स्वगति हुन्छ। सुदर्शन चक्र घुमाइराख। निन्द्रा आएपछि सुत। त्यसपछि अन्तमति स्वगति हुन्छ। सबेरै उड्दा त्यही पोइन्ट याद आइरहन्छ। सबेरै उड्दा त्यही पोइन्ट याद आइरहन्छ। यस्तो अभ्यास गर्दै तिमी निद्राजित बन्छौ। यस्तो अभ्यास गर्दै तिमी निद्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ। जसले गर्छ उसले पाउँछ। गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। जसले गर्छ उसले पाउँछ
गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। बाबाको उत्तर फेरि एकपटक, राति सुत्नुभन्दा पहिला बाबा र वर्षालाई याद गर। जब हामी राति सुत्छौँ, सुत्ने बेलामा के गर्नु छ? बाबा र वर्षालाई याद गर्नु छ। बाबा, म हजुरको गोदमा सुतिरहेको छु। सुदर्शन चक्र घुमाइराख। निद्रा आएपछि सुत। बाबालाई याद गरेपछि के हुन्छ? निद्रा पनि आउँछ। सुत। त्यसपछि अन्तमति सोगति हुन्छ। जब बाबालाई याद गरेनौँ भने के हुन्छ? फेरि त्यो बेला हाम्रो अन्तमति भयो भने सद्गति हुन्छ? हुँदैन। त्यही भएर बाबा भन्नुहुन्छ, तिमी सुत्ने बेलामा पनि बाबा र वर्षालाई याद गर। बाबालाई गुड नाइट भनेर बाबाको गोदमा सुत, अनि मात्र सद्गति हुन्छ। फेरि सबेरे उठ्दा त्यही पोइन्ट याद रहन्छ। यस्तो अभ्यास गर्दै तिमी निद्राधीन बन्छौ। जसले गर्छ उसले पाउँछ। जसले गर्छ उसले पाउँछ। गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। आजको गीत, जो पिया के साथ है उसके लिए बरसाते। ओम शान्ति। जो पियाको साथमा छन्, दुनियाँमा पिता त धेरै छन्। दुनियाँमा पिता त धेरै छन्, तर ती सबैका पिता रचयिता एउटै हुनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। ज्ञानद्वारा नै सद्गति हुन्छ। सद्गति पनि मनुष्यको सत्ययुगको स्थापना भएपछि मात्र हुन्छ। बाबालाई नै सद्गति दाता भनिन्छ। जब जब सङ्गमयुगको समय हुन्छ, ज्ञान सागर आएर सद्गतिमा लैजानुहुन्छ। यस समयमा त सबैको दुर्गति छ। अहिले के छ? सबैको दुर्गति छ। दुर्गति पनि सबैको उस्तै हुँदैन। सबैभन्दा प्राचीन भारतवर्ष हो। हिन्दूहरूको नै 84 जन्मको गायन छ। अवश्य जो पहिला सुरुमा मनुष्य हुन्छन् उनीहरू नै 84 जन्मको लायक हुन्छन्। पहिलो मनुष्यहरू को होलान्? लक्ष्मीनारायण, राधाकृष्ण, उनीहरूको नै 84 जन्म हुन्छ। देवताहरूको 84 जन्म हुन्छ, अर्थात् ब्राह्मणहरूको नै 84 जन्म हुन्छ। मुख्यलाई नै लिन्छ। मुख्यलाई नै लिन्छ। बाबाले ब्रह्मद्वारा नयाँ सृष्टि रचनाको लागि पहिला सुरुमा सूक्ष्मलोक रच्नुहुन्छ। फेरि नयाँ सृष्टिको स्थापना हुन्छ। त्रिलोकीनाथ एक बाबा हुनुहुन्छ। बाँकी उहाँका बच्चाहरूले पनि आफूलाई त्रिलोकीनाथ भन्न सक्छन्। जो बाबाको बच्चा बनेका छन् उनीहरूले त्रिलोकीनाथ भन्न सक्छन्। अरूले भन्छन् मात्रै, तर वास्तविकता उनीहरूलाई थाहा छैन। यहाँ त धेरै मनुष्यहरूले नाम पनि राखिदिएका छन्। त्रिलोकीनाथ डबल देवताहरूका पनि नाम राखेका छन्। आफ्नो नाम डबल देवताहरूको नाम राखिदिएका छन्। जस्तै गौरी शङ्कर, राधेश्याम, राधाकृष्ण त अलग अलग राजधानीका थिए। एउटै नाम त राखिदिएका छन्, तर तिनीहरू के थिए? अलग अलग राजधानीका थिए। जो राम्रा बच्चाहरू छन् उनीहरूको बुद्धिमा धेरै राम्रा पोइन्टहरूको धारणा हुन्छ। जो होसियारी डाक्टर छ उसको बुद्धिमा धेरै औषधि हुन्छ। यहाँ पनि सधैँ नयाँ नयाँ पोइन्टहरू निस्किँदै जान्छन्। जसको राम्रो प्र्याक्टिस हुन्छ उनीहरूले नयाँ नयाँ पोइन्ट धारण गर्छन्। जसले धारणा गर्दैन उनीहरूलाई महारथी बनिँदैन। बाबा भन्दै हुनुहुन्छ, यहाँ आउने प्र्याक्टिस गर्ने, फेरि घर घर हामीले कार्य व्यवहारमा के गर्नुपर्छ? चालचलन देखाउनु पर्छ, अनि बल्ल महारथी बन्न सकिन्छ। यहाँ आएर प्र्याक्टिस गरेर घर घर गर्दैन भने उसलाई महारथी बनिँदैन। सारा कुरा बुद्धिमा आधारित छ। तकदिरको पनि कुरा हो। यो पनि ड्रामामा, यो पनि के हो भन्नुहुन्छ बाबा? ड्रामा हो।
ड्रामालाई कसैले जानेका छैनन्, यो पनि सम्झन्छन् हामी आत्माले शरीर धारण गरेर पाठ खेल्छौं, तर ड्रामाको आदि मध्य अन्त्यलाई जानेका छैनन्, अर्थात् केही जानेका छैनन्। तिमीले त जान्नुपर्छ। बच्चाहरूको त कर्तव्य हो अरूलाई बाबाको परिचय दिनु, सारा दुनियाँलाई बताउनु छ। कसैले यस्तो नभनोस् मलाई त थाहा थिएन, स्वयं यो धरामा भगवान आइसक्नुको रहेछ, तिमीहरूले भगवानलाई भेटेका रहेछौ, तर तिमीहरूले किन मलाई भनेनौ? मैले नमाने पनि गाली गर्दै लतारेर भयो भने लिएर गएकै हुन्थ्यो। पछि त्यो भनौँ न, त्यस्तो भन्नेवाला पनि हुन्छ। त्यही भएर बाबा के भन्नुहुन्छ, घर परिवार छन् भने, आफ्नो नाता सम्बन्ध छन् भने तिमीले बताऊ भगवान यो धरतीमा आउनुभएको छ भनेर बाबाको परिचय देऊ। फेरि उनीहरूले मलाई त थाहा थिएन, विदेशबाट पनि धेरै आउने छन्, ती सबैको प्रबन्ध गर्नेछौ। मुम्बईमा उनीहरू त समर्थ पनि छन्, मुम्बईवाला त के छन्, समर्थवाला छन्। पैसा त उनीहरूका पासमा धेरै छ, शिवलाई आफ्नो महान गुरु त मान्छन् नि, त्यसैले सम्झन्छन् यी धर्म पिताहरूको पनि केही पाठ छ। बच्चाहरूले सुरुमा साक्षात्कार गरेका थिए, यी क्राइस्ट, इब्राहिम आदि सबै आउनेछन् मिल्नको लागि, त्यसैले उनीहरूको फिल्ड बनाउनु पर्छ। सबै टुरिस्ट आदि मुम्बईमा आइरहन्छन्। बाबाले मुम्बईवालालाई भन्नुहुन्छ। भारतले सबैलाई धेरै खिच्छ, भारत खण्ड भनेको भगवानको धरा हो, त्यही भएर सबैले के गर्छ, आकर्षित गर्छ। वास्तवमा भारत भूमि बाबाको जन्मस्थान हो, फेरि सबैमा भगवान हुनुहुन्छ भनेर बेहदका बाबाको महत्त्व गुम गरिदिएका छन्। अहिले तिमीले सम्झाउँछौ मधुबन सबैभन्दा ठुलो तीर्थस्थान हो, बाँकी सबै पैगम्बर आउँछन् आफ्नो धर्म स्थापना गर्न, उनीहरू पछि फेरि उनीहरूको धर्मका पनि आउँछन्। अहिले हो अन्त्य समय, कोसिस गर्छन् हामी फर्केर जाउँ, तर उनीहरूसँग सोध तपाईहरूलाई यहाँ कसले ल्यायो? क्राइस्टले क्रिस्चियन धर्म स्थापना गरे कि उनले तपाईहरूलाई यहाँ तानेर ल्याए? प्रश्न गर भन्नुहुन्छ। अब सबै चाहन्छन् फर्केर जानको लागि, सबै आउँछन् नै पाठ खेल्न, पाठ खेल्दा खेल्दै आखिर दुःखमा आउनु नै छ। फेरि दुःखबाट छुटाएर सुखमा लिएर जाने बाबाको नै काम हो, अरू कसैको काम हो? अरू कुनै धर्मका गुरुहरूले यस्तो पापबाट, यो दुःखबाट छुटाउने भए त उनीहरू त आइरहेका थिए। बाबाको जन्मस्थान कहाँ हुन्छ होला? बाबा कहाँ हुनुहुन्छ? बाबाको जन्मस्थान भारत खण्डमा, भारतमा हुन्छ। यति महत्त्व तिमी बच्चाहरूले नै जानेका छौ, जसलाई थाहा छ उसलाई नशा चढेको छ। कल्प कल्प बाबा यहाँ आउनुहुन्छ, यो सबैलाई बताउनुहुन्छ, निमन्त्रणा दिनु छ। रचनाको ज्ञानलाई कसैले पनि जानेका छैनन्। यस्तो सेवाधारी बनेर आफ्नो नाम प्रख्यात गर्नुपर्छ। बाबा भन्नुहुन्छ, घर गृहस्थमा बस, तिमी पनि सेवाधारी हो, सेवा गर सबैको। यो मेला सबैतिर जान्छ। जो तीक्ष्ण बच्चाहरू छन् उनीहरूको मद्दत मागिरहन्छन्, उनीहरूको नाम जपिरहन्छन्। एक त शिव बाबालाई जप्छन्, दोस्रो ब्रह्मा बाबालाई, तेस्रो फेरि कुमारका गङ्गे मनोहरलाई जप्छन्। जति पनि हाम्रा दादी दिदीहरू हुनुहुन्छ उनीहरूलाई भक्ति मार्गमा के गर्छन्? जप्छन्, सिमरण गर्छन् भन्नुहुन्छ। भक्ति मार्गमा हातमा माला जप्छन्,
माला कसको निशानी रहेछ? हामी बच्चाहरूकै निशानी रहेछ। अहिले मुखबाट नाम जप्छन्, फलानो धेरै सेवादारी छ, निरङ्कारी छ, मिठो छ, देह अभिमान छैन, भन्छन् नि स्नेह दियो भने स्नेह मिल्छ, जसलाई जे दियो त्यही मिल्छ। अहिले बाबा भन्नुहुन्छ तिमीहरू दुखी बनेका छौ, तिमीले मलाई याद गर्यौ भने मैले पनि मद्दत गर्छु। तिमीले मलाई याद गर्यौ भने बाबा भन्नुहुन्छ मैले पनि के गर्छु? मद्दत गर्छु। तिमीले अरूलाई घृणा गर्छौ, मतलब स्वयंप्रति नै घृणा गर्छौ, त्यसैले पद मिल्दैन, धन कति अथाह मिल्छ, कसैलाई चिट्ठा मिल्यो भने कति खुसी हुन्छन्, त्यसबाट पनि कति पुरस्कार मिल्छ, फेरि सेकेन्ड प्राइज थर्ड प्राइज पनि हुन्छ। यो पनि ईश्वरीय दौड हो। बाबा भन्नुहुन्छ अहिले हामी के गरिरहेका छौँ? दौडको मैदानमा छौँ, दौड लगाइरहेका छौँ। यो नै ईश्वरीय दौड हो। अरू कसैले देखेको छ हामी दौडिरहेका छौँ भन्ने? छैन बाहिरका। हजुर, उनीहरूलाई के थाहा? हाम्रो खेल, ईश्वरीय खेल के थाहा? ज्ञान र योगको दौड हो। हामीहरू ज्ञान र योगको दौडमा दौडिरहेका छौँ। जो त्यसमा तीव्र जान्छन् उनीहरू नै गलाको हार बन्छन् र तख्तमा नजिक बस्छन्। तिमीहरू सबै हौ कर्मयोगी, आफ्नो घरलाई पनि सम्हाल। बाबा भन्दै हुनुहुन्छ यहाँ फेरि दौडी लगाई गर्ने होइन, घरमा गएर पनि सम्हाल्नु छ। क्लासमा 1 घण्टा पढ्नु छ, फेरि घरमा गएर दोहोऱ्याउनु छ। विद्यालयमा पनि यस्तो गर्छन् नि, पढेर फेरि घरमा गएर दोहोऱ्याउँछन्। बाबा भन्नुहुन्छ 1 घडी आधा घडी, दिनमा 8 घडी हुन्छ। त्यसमा पनि बाबा भन्नुहुन्छ 1 घडी आधा घडी, 15-20 मिनट पनि क्लासमा पढेर धारण गर, फेरि काम धन्दामा चक्कर लगाऊ। पहिला तिमीहरूलाई बाबाको यादमा बसाउनु पर्छ। जो पनि आउँछन् उनीहरूलाई बाबाको यादमा बसाउनु पर्छ। सुदर्शन चक्र घुमाऊ। यादको ज्ञान त थियो नि। बाबा र वर्षालाई याद गर्दै सुदर्शन चक्र घुमाउँदै निद्रा आयो भने सुत। बाबालाई याद गर, सुदर्शन चक्र फिराऊ, फेरि निद्रा आउँछ अनि सुत। फेरि अन्तमति सुगति हुन्छ। फेरि बिहानै उठ्दा तिनै पोइन्टहरू याद आइरहन्छ। जुन सुत्ने बेलामा जुन याद छ त्यही के हुन्छ? बिहान उठ्दा नि जुरुक्क त्यो नै याद आउँछ। यस्तो अभ्यास गर्दै गर्दै तिमी निद्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ, गर्नेको देखिनमा आउँछ, जसले गर्छ उसलाई देख्नमा पनि आउँछ। उसको चालचलन प्रसिद्ध हुन्छ, देखिन्छ। यसले विचार सागर मन्थन गर्छ, धारणा गर्छ। कुनै लोभ आदि त छैन। यो पुरानो शरीर हो, यसलाई पनि धेरै विचार गर्नुपर्छ। यो पुरानो शरीरलाई पनि के गर्नु छ? धेरै ख्याल राख्नु छ, सम्हाल्नु छ। ज्ञान योगको पुरा धारणा यो पनि ठिक हुन्छ। जसले ज्ञान योगको पुरा धारणा गर्छ अनि सबै कुरा ठिक हुन्छ। धारणा भएन भने शरीर अझै सर्दै जान्छ। बाबा भन्दै हुनुहुन्छ घरेलु औषधि भन्छन् नि, त्यस्तै जस्तो बाबाले अब डाक्टरी औषधि भन्दा पनि ज्ञान योगले के गर्ने? जसले धारणा गर्छ उसको शरीर मजबुत हुँदै जान्छ, नत्र के हुन्छ भन्नुहुन्छ बाबा? सर्दै जान्छ। सर्दै बिल्कुलै मुर्दा हुन्छ। ज्ञान योग धारणा गर्दैन भने सर्दै बिल्कुलै मुर्दा हुन्छ। नयाँ शरीर फेरि भविष्यमा मिल्नु छ। आत्मालाई पवित्र बनाउनु छ। यो त पुरानो विकारी शरीर हो। यसलाई जति नै पाउडर लगाऊ तर पनि कौडी तुल्य हुन्छ। जति सिंगार गरे पनि, जति मेकअप गरे पनि यो त के हो? कौडी तुल्य हो। सत्ययुगको देवी देवताको शरीर र अहिलेको शरीरमा त फरक छ नि।
देवी देवतालाई त उपचार केही औषधि खानुपर्ने थिएन, अहिले त कोही बाँकी छन् औषधि नखाइकन बस्ने। अब तिमीहरू सबैको विवाह शिव बाबासँग हुन्छ। बाबा साजन बनेर लिन आउँदै हुनुहुन्छ। भारतमा विवाह हुने दिन पुरानो कपडा लगाउँछन्। अब यस शरीरको स्थूल श्रृंगार धेरै गर्नु छैन। ज्ञान योगबाट आफूलाई सजायौ भने परी भन्छौ। अब बाहिरको मेकअप गर्न छोड, ज्ञान योगबाट आफूलाई सजाऊ, मेकअप गर, अनि के भन्छौ? परी भन्छौ। यो हो ज्ञान मान सरोवर। यसमा ज्ञानको डुबुल्की लगाइरह्यौ भने तिमी स्वर्गको परी भन्छौ। स्वर्गको परी भन्ने हो कि नर्कको परी भन्ने? यहाँ मेकअप, शरीरलाई मेकअप गरेर के बनिँदो रहेछ? नर्कको परी। अब हामी त ज्ञान योगले के बन्नु छ? स्वर्गको परी बन्नु छ। पर्जालाई परी भनिँदैन, भन्छन् कृष्णले भगाएर फेरि महारानी पटरानी बनाए। यस्तो त भन्दैनन् भगाएर पर्जामा चण्डाल बनाए। यस्तो भनाइ छैन। भगाएर पटरानी बनाउनको लागि तिमीले पनि यस्तो पुरुषार्थ गर्नुपर्छ। यस्तो होइन जे मिल्यो ठिक छ, ड्रामामा जे छ त्यही ठिक छ भनेर पुरुषार्थ नगरिकन बस्नु छैन। यो हो पाठशाला, यहाँ मुख्य हो पढाइ। गीता पाठशाला धेरै बनाउँछन्, बसेर गीता सुनाउँछन्, कण्ठ गराउँछन्। कसैले एउटा श्लोक लिएर फेरि त्यसमा विस्तारसँग बसेर सम्झाउँछन्। कसैले यत्तिकै खर्र पढ्छन्, कसैले एउटा श्लोकमा आधा पाउने घण्टा भाषण गर्छन्। स्कुलमा पनि एउटा कुनै के हुन्छ, त्यसको निबन्ध लेख भन्यो भने कसैले धेरै जति शब्द पनि लेख्न सक्छन्, कसैले थोरै पनि लेख्न सक्दैनन्। त्यस्तै श्लोक कण्ठ गरेर कहिले धेरै आधा घण्टा 1 घण्टा दिनभरि नि लगाउन सक्छन्। कसैले सर्र पढ्छन्, छोडिदिन्छन् भन्नुहुन्छ। कसैले एउटा श्लोकमा आधा पाउने घण्टा भाषण गर्छन्। त्यसमा केही पनि फाइदा छैन। यहाँ त बाबा बसेर पढाउनुहुन्छ, लक्ष्य उद्देश्य स्पष्ट छ। अरू कुनै पनि वेद शास्त्र पढ्नमा लक्ष्य उद्देश्य छैन। पुरुषार्थ गरिराख, तर के मिल्छ? जब धेरै भक्ति गर्छन् अनि भगवान पाइन्छ। त्यो पनि रात पछि दिन अवश्य हुन्छ। कल्पको आयु कसैले के बताउँछन्। अब सम्झाउने पनि तागत चाहिन्छ। योग बलबाट काम बनाउनु छ। यदि गर्न सक्दैनौ भने तागत छैन, योग छैन। बाबाले पनि उनलाई मद्दत गर्नुहुन्छ जो योगयुक्त बच्चा छन्। ड्रामामा जे छ त्यो दोहोरिन्छ। सेकेन्ड जुन बित्दै जान्छ, टिक हुँदै जान्छ। हामी श्रीमतद्वारा कर्ममा आउँछौँ। श्रीमतमा चलेनौ भने श्रेष्ठ बनिँदैन। नम्बरवार त छन् नि। तिनीहरूले सम्झन्छन् हामी एक हौ, तर अर्थको बारेमा थाहा छैन। सारा विश्व एक होस् भन्ने उनीहरूको चाह हुन्छ, तर यो असम्भव छ। अब एक केमा हुने? के एक पिता हुनुपर्छ वा एक भाइचारा हुनुपर्छ? यदि बर्दस भन्छौ भने ठिक छ। श्रीमतद्वारा वास्तवमा हामी एक बन्न सक्छौँ। तिमीहरू सबै एक मतमा चल्छौ। बाबा भन्नुहुन्छ एक मतमा चल्नेवाला त बाहिरका अरू कोही पनि छैनन्। जब बाबा आउनुहुन्छ त्यसपछि हामी सबैलाई एक मतमा श्रीमतमा चलाउनुहुन्छ, बल्ल एक हुन सक्छ। तिम्रो बाबा शिक्षक गुरु एउटै हुनुहुन्छ। जो पुरा श्रीमतमा चल्दैन उनीहरू श्रेष्ठ बन्न सक्दैनन्। यदि एकदम चल्दैनन् भने खत्तम भएर जान्छन्। दौडमा जो लायक होशियार हुन्छ उनीहरूलाई नै राख्छन्। ठुलो रेसमा राम्रो घोडा दौडाउँछन्, किनकि लटरी पनि धेरै हुन्छ। यो पनि मानव असो दौड हो। यो हामी सबै बच्चाहरू
के गर्दैछौँ हामी दौडी लगाउँदैछौँ। यो पनि के हो? यो दौड हो। यो कुन दौड भन्नुहुन्छ बाबाले? यो पनि मानव अश्व दौड हो। अश्व भनेको घोडा, रथ। अश्वमेध यज्ञमा घोडा दौडाको देखाउँछ नि, त्यही दौडको बारेमा भन्दै हुनुहुन्छ। यो पनि मानव अश्व दौड हो। हुसेनको पनि घोडा देखाउँछन्। हिंसा 2 प्रकारका छन् नि। नम्बर 1 हो। कुन चाहिँ हिंसालाई नम्बर 1 भन्नुहुन्छ बाबाले? काम कटारी, जसकारण आधा कल्पदेखि आफ्नो पनि हत्या, अरूको पनि हत्या गर्दै आए। यस हिंसालाई कसैले जानेका छैनन्। सन्यासीले पनि यस्तो बुझ्दैनन्, केवल उनीहरूले भनिदिन्छन् यो विकार हो। बाबा त भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो काम महाशत्रु हो। यो आदि मध्य अन्त्य दुःख दिनेवाला हो। यो पनि सिद्ध गरेर बताउनु छ। हाम्रो प्रवृत्ति मार्ग हो, राजयोग। तपाईहरूको हो, हठयोग। हामी बच्चाहरूले के गर्नु छ? अरूलाई सम्झाउनु छ। साधु सन्यासीको हो हठयोग, हाम्रो हो राजयोग। तपाईले शङ्कराचार्यसँग हठयोग सिक्नुहुन्छ। हामीले कोसँग सिक्छौँ? शिवाचार्यसँग राजयोग सिक्छौँ। पछि गएर तिम्रो प्रत्यक्षता अवश्य हुन्छ। कसैले पनि सोध्यो, देवताहरूका 84 जन्म 5000 वर्षमा भयो। क्रिश्चियनका कति भयो? क्रिश्चियनका कति भए? क्राइस्टको 2000 वर्ष भयो। अब हिसाब गर, उनीहरूको सरदर कति जन्म भए? 30-32। यो त स्पष्ट छ।
ओम शान्ति। बाबाले भन्दै हुनुहुन्छ, क्राइस्टहरूको 2000 वर्ष भयो। अब हिसाब गर उनीहरूका सरदर कति जन्म भयो। 32। क्राइस्टहरूको सरदर जन्म कति भयो भन्नुहुन्छ बाबाले। सरदर 30-32। यो त स्पष्ट छ, जसले धेरै सुख देख्छन् उनले दुःख पनि धेरै देख्छन्। अरू धर्मकालाई कम सुख कम दुःख मिल्छ। सरदर हिसाब निकाल्नु छ, जो मुख्य धर्म स्थापक छन् उनीहरूको जन्म निकालिन्छ। पछि जो आउँछन् उनीहरूले थोरै थोरै जन्म लिन्छन्। बुद्धको इब्राहिमको पनि हिसाब निकाल्न सक्छौ। एक दुई जन्मको फरक पर्ला, यथार्थ त बताउन सकिन्न। करिबमा सम्झाउनुहुन्छ, बाबाले पनि यथार्थ त बताउनुहुन्न, करिब अनुमानमा बताउनुहुन्छ। यी सबै कुरा विचार सागर मन्थन गर्नको लागि हो। यो स्पष्ट जानकारी लिएर केही फाइदा छैन। यो पनि केही विचार सागर मन्थन गरेर उनीहरूलाई सम्झाउनको लागि हो भन्नुहुन्छ। किनकि बाबाबाट वर्षा लिनु छ। कसैले सोध्यो भने के सम्झाउने, फेरि पनि भन, पहिला बाबालाई याद गर्नुहोस्, किनकि बाबाबाट वर्षा लिनु छ। जति जन्म लिएका छन् त्यति नै लिन्छन्। अरूले सुन्न सक्छन्, जति जन्म लिएका छन् त्यति नै लिन्छन्। बाबाबाट वर्षा लिनुहोस्। राम्रोसँग सम्झाउनु छ, मेहनतको काम छ। मेहनतको काम हो यो, अरूलाई सम्झाउनु पर्छ। बच्चाहरूले मुम्बईमा धेरै मेहनत गरिरहेका छन्, किनकि उनीहरू धेरै सफल हुनु छ। यसमा बुद्धि चाहिन्छ। बाबाको धनसँग धेरै प्रेम हुनुपर्छ। कसैले त धन लिँदैनन्। यो ज्ञान रत्न लिनुहोस् र धारण गर्नुहोस्। उनीहरूले भन्छन्, हामीले के गर्ने? बुझ्दैनन्। बुझ्नुहुन्न भने त तपाईलाई तपाईको भावी। सबैलाई ज्ञान दिनु छ। यदि यो ज्ञान लिएनन्, बुझेनन् भने त बाबा भन्नुहुन्छ उनीहरूको भावी ड्रामामा उनीहरू ईश्वरीय परिवारका रहन्छन्। त्यो बुझ्नु पर्यो। दिन त के गर्नु छ? सबैलाई दिनु छ। ज्ञान त सारा विश्वमा बाँड। यदि भगवान यो धरतीमा आइसक्नु भयो, पछि उनीहरूले उल्लान नदिउन्। बुझ्नुहुन्छ भने तपाईको भावी, बुझ्नुहुन्न भने पनि तपाईको भावी। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा। नमस्ते। शुक्रिया बाबा। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, शरीरलाई ठीक राख्नको लागि ज्ञान योगको धारणा गर्नु छ। शरीरलाई ठीक राख्नको लागि ज्ञान योगको धारणा गर्नु छ। कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। कुनै पनि चीजमा लोभ राख्नु हुँदैन।
यस ज्ञान योगबाट सजिनु छ। यस ज्ञान योगबाट सजिनु छ, स्थूल सिंगारले होइन। स्थूल सिंगारले होइन। बाबाले पहिलो नम्बरमा बताउँदै हुनुहुन्छ, शरीरलाई ठिक राख्नको लागि ज्ञान योगको धारणा गर्नु छ। कुनै पनि चीजमा लोभ राख्नु हुँदैन। यस ज्ञान योगबाट सजिनु छ, स्थूल सिंगारले होइन। दोस्रो नम्बर, एक घडी आधा घडी पढाइ अवश्य पढ्नु छ। एक घडी आधा घडी पढाइ अवश्य पढ्नु छ, ज्ञान र योगमा रेस गर्नु छ। एक घडी आधा घडी पढाइ अवश्य पढ्नु छ, फुर्सदै भएन भनेर बस्नु छैन। यो त हाम्रो के हो? पढाइ हो, भविष्यको लक्ष्य प्राप्त गर्ने माध्यम हो। ज्ञान र योगमा रेस गर्नु छ। हामी त जब बाबाको बच्चा भन्यौं त्यसपछि रेस दौडको मैदानमा छौं, फेरि थाकेर बस्यौं भने के हुन्छ? हामी पछि पर्छौं। त्यही भएर रेसमा अगाडि बढ्नको लागि के गर्नु छ? बाबा भन्नुहुन्छ, एक घडी आधा घडी भए पनि अवश्य पढाइ पढ्नु छ। आजको वरदान, सर्वको दिलको राजलाई जानेर सबैलाई राजी गर्ने सदा विजयी भव। सर्वको दिलको राजलाई जानेर सबैलाई राजी गर्ने सदा विजयी भव। सर्वको दिलको राजलाई जानेर सर्वलाई राजी गर्ने सदा विजयी भव। विस्तार, विजयी बन्नको लागि विजयी बन्नको लागि हरेकको दिलको राजलाई जान्नु छ। हरेकको दिलको राजलाई जान्नु छ। कसैको मुखद्वारा निस्कने आवाजबाट कसैको मुखद्वारा निस्कने आवाजबाट उसको दिलको राजलाई उसको दिलको राजलाई जान्यौ भने विजयी बन्न सक्छौ। जान्यौ भने विजयी बन्न सक्छौ। तर दिलको राजलाई जान्नको लागि दिलको राजलाई जान्नको लागि अन्तर्मुखता चाहिन्छ। दिलको राजलाई जान्नको लागि अन्तर्मुखता चाहिन्छ। जति अन्तर्मुखी रहन्छौ जति अन्तर्मुखी रहन्छौ त्यति हरेकको दिलको रहस्यलाई जानेर उसलाई राजी गर्न सक्छौ। उसलाई राजी गर्न सक्छौ। राजी गर्नेहरू नै विजयी बन्छन्। राजी गर्नेहरू नै के बन्छन्? विजयी बन्छन्। बाबाले आज वरदान दिनुभएको छ, सर्वको दिलको राजलाई जानेर सर्वलाई राजी गर्ने सदा विजयी भव। यो वरदान कसलाई हो त?
हामी बच्चाहरूलाई नै हो। विस्तार विजयी बन्नको लागि हरेकको दिलको राजलाई जान्नु छ। कसैको मुखद्वारा निस्केको आवाजबाट उसको दिलको राजलाई जान्यौ भने विजयी बन्न सक्छौ। यस्तो बन्नु छ हामी। तर दिलको राजलाई जान्नको लागि के चाहिन्छ भन्नुहुन्छ बाबा? अन्तर्मुखता चाहिन्छ। जति अन्तर्मुखी रहन्छौ त्यति हरेकको दिलको राज रहस्यलाई जानेर उसलाई राजी गर्न सक्छौ। राजी गर्नेहरू नै के हुन्छन्? विजयी हुन्छन्। सानो बच्चालाई पनि आफ्नो आमाले के गर्छन्? उसको सबै कुरा थाहा हुन्छ नि, उसलाई भोक लागेको निद्रा लागेको सबै थाहा हुन्छ। त्यस्तै हामीहरूले पनि अन्तर्मुखता बनेर हामी के गर्नु छ? सबैको उनीहरूलाई के को आवश्यकता छ त्यो राजलाई जान्नु छ। सारा दुनियाँको अब आवश्यकतालाई पुरा गर्नेवाला एक बाबा हुनुहुन्छ, त्यसपछि हामी बच्चाहरू छौँ। सबैले के गर्नु छ? राजलाई जानेर विजयी बन्नेवाला बनेर सबैलाई पुरा गर्नु छ उनीहरूको चाहनालाई। आजको स्लोगन वैराग्य यस्तो योग्य धरती हो। वैराग्य यस्तो योग्य धरती हो जसमा जुन फल राखे पनि त्यो अवश्य फलीभूत हुन्छ। वैराग्य यस्तो योग्य धरती हो जसमा जुन फल राखे पनि त्यो अवश्य फलीभूत हुन्छ। राम्रो राखे राम्रो हुन्छ, नराम्रो राखे नराम्रो पनि फलीभूत हुन्छ भन्नुहुन्छ बाबा। सार मिठे बच्चे, मधुवन सबैको तीर्थ स्थान हो। त्यसैले सबै धर्मका व्यक्तिहरूलाई यस तीर्थको महिमा सुनाऊ, सबैलाई सन्देश देऊ। मधुवन तीर्थ स्थान हो भनेर सबैलाई के गर्नु छ? मधुवनको महिमा सुनाउनु छ, सबैलाई लिएर जानु छ त्यहाँ। प्रश्न, कुन पुरुषार्थद्वारा तिम्रो अन्तमति स्वगति हुन्छ, निन्द्राजित बन्छौ? बाबाको उत्तर, राति सुत्नुभन्दा पहिला बाबा र वर्षलाई याद गर, स्वदर्शन चक्र घुमाइराख, निद्रा आएपछि सुत, त्यसपछि अन्तमति स्वगति हुन्छ। सबेरै उड्दा यही पोइन्ट याद आइरहन्छ। यस्तो अभ्यास गर्दै तिमी निद्राजित बन्छौ। जसले गर्छ उसले पाउँछ, गर्नेको चलन प्रसिद्ध हुँदै जान्छ। आजको गीत के थियो? जो पिया के साथ है उसके लिए ज्ञान के वर्षा। ओम शांति।
दर्शन कर लो चारों धाम मधुबन में, हाँ मधुबन में। शांति स्तंभ में शक्ति भर लो, शांति स्तंभ में शक्ति भर लो, शांति स्तंभ में शक्ति भर लो, शांति स्तंभ में शक्ति भर लो। कुटिया में रूह रिहाल कर लो, कुटिया में रूह रिहाल कर लो। आए हैं करने कल्याण, दर्शन कर लो चारों धाम, दर्शन कर लो चारों धाम मधुबन में, हाँ मधुबन में। हिस्ट्री हाल में व्यर्थ मिटा लो, हिस्ट्री हाल में व्यर्थ मिटा लो, हिस्ट्री हाल में व्यर्थ मिटा लो, हिस्ट्री हाल में व्यर्थ मिटा लो। कमर में आकर योग लगा लो, कमर में आकर योग लगा लो। बनना बाप समान, दर्शन कर लो चारों धाम, दर्शन कर लो चारों धाम मधुबन में, हाँ मधुबन